नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। पछिल्लो समय धेरै कम्पनीहरूले आइपिओ निष्कासन गर्ने तयारी गरिरहेका छन् र यसै बीचमा आजदेखि सानिमा लाइफ इन्स्योरेन्सले आइपिओ बिक्री खुल्ला गरिरहेको छ। आजको यो भिडियोमा म हजुरहरूलाई सानिमा लाइफ इन्स्योरेन्सको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिनेछु र साथै यो कम्पनीको बिजनेस मोडल, यो कम्पनीको क्यापिटल स्ट्रक्चर, यस कम्पनीको प्रोमोटरहरू के कस्ता रहेका छन्, यस कम्पनीको म्यानेजमेन्ट टिम कस्तो रहेको छ, त्यसैगरी यसको चाहिँ विगतका वर्षहरू र आगामी वर्षहरूमा यसको चाहिँ वित्तीय अवस्था के कस्तो रहेको थियो र के कस्तो रहनेछ, त्यसैगरी यस कम्पनीले सर्वसाधारणहरूमा आइपिओ निष्कासन गर्नुको कारण के हो, के कारणले गर्दा यो कम्पनीले सर्वसाधारणहरूलाई आइपिओ निष्कासन गरिरहेको छ र यो कम्पनीको चाहिँ ओपनिङ प्राइस रेन्ज, दोस्रो बजारमा यो कम्पनीको पहिलो कारोबार हुँदा यसको चाहिँ पहिलो कारोबार कतिदेखि कतिसम्मको रेन्जमा हुनेछ र त्यसैगरी यस कम्पनीको आइपिओलाई हामीले सर्ट टर्म अथवा लङ टर्म, सर्ट टर्म हो भने हामीले कतिसम्मको मूल्य पुगेपछि यसलाई बेच्न सकिन्छ र त्यसैगरी लङ टर्म राख्ने हो भने कति वर्षसम्म चाहिँ हामीले पालेर राखियो भने यस कम्पनीबाट चाहिँ राम्रो रिटर्नको चाहिँ आशा गर्न सकिन्छ त भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु। र अहिलेको अवस्थामा चाहिँ हामीले आइपिओ मात्रै भरेर पुग्दैन, हामीले दोस्रो बजारमा पनि प्रवेश गर्नुपर्ने हुन्छ, किनकि आफूसँग जति छ लगानी गर्ने क्षमता 10,000, 15,000, 20,000 हामीले 5,000, 2-3 हजारबाट नि लगानीको सुरुवात गर्न सकिन्छ हैन। हामीलाई सुरुमै लाखौं पैसै चाहिन्छ भन्ने चाहिँ छैन, केही सानो लगानीबाट पनि हामीले दोस्रो बजारमा चाहिँ आफ्नो लगानीको सुरुवात चाहिँ गर्न सकिन्छ र त्यसको लागि चाहिँ तपाईहरुले सबैभन्दा पहिला कुनै पनि कम्पनीको आइपिओ निष्कासन भएको छ भने त्यो कम्पनीको आइपिओको एनालाइसिस, त्यो कम्पनी कस्तो रहेको छ, त्यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी के कस्तो रहेको छ भन्ने जानकारी पाउनको लागि चाहिँ तपाईहरुले आइपिओ एनालाइसिसको भिडियो चाहिँ नछुटाई हेर्नुपर्ने हुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। सानिमा लाइफ इन्स्योरेन्स कम्पनीको स्थापना कम्पनी ऐन 2063 बमोजिम मिति 2064 8 महिना 13 गते कम्पनी रजिस्टरको कार्यालयमा सानिमा लाइफ इन्स्योरेन्सको नामबाट पब्लिक लिमिटेड कम्पनीको रूपमा चाहिँ दर्ता भएको थियो भने यसले चाहिँ आफ्नो कारोबार सञ्चालन चाहिँ 2074 8 महिना 22 गतेबाट सञ्चालन चाहिँ गर्दै आइरहेको छ। यस कम्पनीको अहिले नेपालभरि 118 वटा शाखा कार्यालयहरू रहेका छन् भने यस कम्पनीको प्रधान कार्यालय कमलादीमा रहेको छ र यो एउटा चाहिँ लाइफ इन्स्योरेन्स कम्पनी हो। हामीले कुनै पनि लाइफ इन्स्योरेन्स कम्पनी अथवा नन लाइफ इन्स्योरेन्स कम्पनी नै किन होस्, हामीले लाइफ इन्स्योरेन्स कम्पनीमा आफ्नो जीवन बिमा गराएका हुन्छौँ र त्यो कम्पनीलाई चाहिँ हामीले एकैपटक वार्षिक वा अर्धवार्षिक विभिन्न चरणहरू रहेका हुन्छन्, ती अवधिहरूमा चाहिँ हामीले बिमा शुल्क तिर्दै गइरहेका हुन्छौँ र त्यो बिमा शुल्क हामीले तिरेको बिमा शुल्क नै जीवन बिमा कम्पनीहरूको चाहिँ आम्दानी हो। खास गरी इन्स्योरेन्स कम्पनीहरूले चाहिँ अहिले ग्राहकहरूबाट चाहिँ उनीहरूले प्रिमियम सङ्कलन गर्छन्, अर्थात् प्रिमियम जम्मा गर्छन् र त्यसको चाहिँ केही वर्षको समय अवधिपछि, जस्तो कि हामीले कुनै पनि एउटा कम्पनीमा 15 वर्षको लागि भनेर जीवन बिमा गराइयो भने हामीले 15 वर्षसम्म त्यो कम्पनीलाई चाहिँ प्रिमियम तिरिरहनु पर्यो। त्यो के भयो, कम्पनीको चाहिँ इन्कम भयो र 15 वर्षपछि त्यो कम्पनीले चाहिँ हामीले तिरेको रकममा चाहिँ केही रकम थपेर हामीलाई रिटर्न गर्छ। र मैले यसो भनिरहँदा फेरि इन्स्योरेन्स कम्पनीहरूले चाहिँ कसरी प्रफिट गर्छन्, कसरी चाहिँ आम्दानी गरिरहेका हुन्छन्, जस्तो कि हामीले कम पैसा तिरे पनि उनीहरूले हामीलाई बढी पैसा रिटर्न दिएका हुन्छन् र यो बीचमा चाहिँ ती कम्पनीहरूले कसरी चाहिँ आफ्नो चाहिँ आम्दानी गरिरहेका हुन्छन् त भन्ने पनि तपाईहरुको प्रश्न आउला हैन। जसरी हामीले इन्स्योरेन्स कम्पनीहरूलाई प्रिमियम तिरिरहेका हुन्छौँ, त्यो प्रिमियम चाहिँ इन्स्योरेन्स कम्पनीहरूले विभिन्न क्षेत्रहरूमा चाहिँ लगानी गरिरहेका हुन्छन्, जस्तो कि शेयरमा लगानी गरिरहेका हुन्छन्, बन्ड, त्यसैगरी फिक्स्ड डिपोजिट, रियल इस्टेट लगायत विभिन्न क्षेत्रहरूमा चाहिँ उनीहरूले लगानी गरेर प्रफिट लिइरहेका हुन्छन् र त्यहाँबाट आएको प्रफिटबाट चाहिँ थोरै मात्रामा हामी बिमितहरूलाई चाहिँ वितरण गर्छन् भने अरू चाहिँ उनीहरूले शेयर होल्डरहरूलाई चाहिँ वितरण गर्दछन्। र अब हामी यो कम्पनीको आइपिओ सम्बन्धी कुराकानी गरौँ। यो कम्पनीले आज साउन 20 गतेदेखि आइपिओ बिक्री खुल्ला गर्दैछ र यो कम्पनीले आफ्नो जारी पुँजी रु 2 अर्ब मध्ये 30% अर्थात् 60 करोड रकम बराबर प्रति शेयर रु 100 अङ्कित दरका 60 लाख किता
आइपिओ तथा प्राथमिक सेयर चाहिँ निष्कासन गर्न जाँदैछ र यसमध्ये यो कम्पनीले 3 लाख किता अर्थात् कुल निष्कासनको 5% चाहिँ यसले आफ्ना कर्मचारीहरूको लागि वितरण गर्नेछ भने त्यसैगरी 3 लाख किता नै अर्थात् कुल निष्कासनको 5% नै यसले सामूहिक लगानी कोषहरूको लागि चाहिँ सुरक्षित गरेको छ भने बाँकी 54 लाख किता चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले निष्कासन गरेको छ। र यस कम्पनीको आइपिओ आज 2078 4 महिना 20 गतेदेखि यसको आइपिओ चाहिँ बिक्री खुल्ला भएको छ भने यसको आइपिओमा हामीले 2078 4 महिना 24 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुन्छ। ब्याङ्किङ समय पश्चात चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ हामीले आवेदन दिन सकिने छैन र यसको चाहिँ यदि 24 गतेसम्म आवेदन नपरेको खण्डमा अर्थात् यसले निष्कासन गरेको आइपिओ 24 गतेसम्म बिक्री नभएमा चाहिँ यसको म्याद थपेर 5 महिना 2 गते अर्थात् भदौ 2 गतेसम्म चाहिँ समय थपिनेछ र पछिल्लो आइपिओहरूलाई हेर्दा चाहिँ यस कम्पनीको आइपिओको म्याद पनि थपिने सम्भावना रहेको छैन। त्यसैले हामीले 20 गतेदेखि 24 गतेसम्मको चाहिँ बीचमा यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ भने यस कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 30,000 कितासम्मको लागि चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिने व्यवस्था रहेको छ र हामीले धेरै किताको लागि आवेदन दिएर आफ्नो रकम चाहिँ होल्ड गराइरहनु पर्ने जरुरी चाहिँ छैन। जम्मा 10 किता मात्रै आवेदन दिएर बस्दा नै उपयुक्त हुन्छ। कतिपय साथीहरूले चाहिँ कति बेला 11 किता 12 किता पर्छ भनेर सोध्नुहुन्छ। 11 किता 12 किता पर्ने पनि जसले 10 किता आइपिओमा आवेदन दिनुभएको थियो अथवा जसलाई चाहिँ 10 किता आइपिओ पर्यो त्यही आइपिओ पर्ने मध्येबाट जसले 20 किता आवेदन दिएको थियो त्यसलाई चाहिँ 11 किताका दरले चाहिँ वितरण हुन्छ कहिलेकाहीँ। छुट्टै 20 किता आवेदन दिनेलाई 11 किता दिने होइन। सुरुमा चाहिँ 10 किता बाँड्दा कति लगानीकर्ताहरूलाई पुग्छ त्यो सबै लगानीकर्ताहरूलाई 10 किता बाँडिनेछ भने त्यसपछि 4-5 किता बाँकी रहेको चाहिँ जसले 10 किता हात पार्नेबाट पनि 20 किता आवेदन दिनुभएको थियो उहाँहरूलाई चाहिँ एक किताका दरले वितरण हुन्छ। यो एकजना साथीले मलाई चाहिँ प्रश्न गर्नुभएको थियो, उहाँको प्रश्नलाई चाहिँ मैले यहाँनिर क्लियर गरिदिन चाहेँ। र यस कम्पनीको पुँजीको कुरा गर्नुपर्दा यस कम्पनीको चाहिँ अधिकृत पुँजी 3 अर्ब रुपियाँ रहेको छ। त्यसैगरी यस कम्पनीको जारी पुँजी 2 अर्ब रुपियाँ रहेको छ। यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ आइपिओ निष्कासनभन्दा अगाडि भने अब आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीको चुक्ता पुँजी चाहिँ 2 अर्ब पुग्नेछ र यस कम्पनीले चाहिँ 1 अर्ब 40 करोडको चाहिँ चुक्ता पुँजी रहेको छ र 60 करोड बराबरको साधारण सेयर बिक्री प्रक्रिया पछाडि चाहिँ यो कम्पनीको चुक्ता पुँजी 2 अर्ब त कम्प्लिट हुनेछ र साथसाथै यस कम्पनीमा चाहिँ संस्थापक सेयरको हिस्सा 70% हुनेछ भने साधारण सेयरको हिस्सा चाहिँ 30% हुन जानेछ। र यस कम्पनीको बोर्ड अफ डाइरेक्टरको कुरा गर्नुपर्दा घनश्याम थापा डाइरेक्टर रहनुभएको छ, मिस्टर घनश्याम थापा। त्यसैगरी डाक्टर सुवर्णदास श्रेष्ठ डाइरेक्टर रहनुभएको छ यो कम्पनीको। त्यसैगरी मिस्टर कुमार कोइराला चाहिँ यस कम्पनीको चेयरम्यान हुनुहुन्छ भने मिस्टर बद्री विशाल घिमिरे त्यसैगरी मिस्टर भरतबहादुर थापा उहाँहरू दुवैजना यस कम्पनीको डाइरेक्टर हुनुहुन्छ। त्यसैगरी राजन बराल चाहिँ यस कम्पनीको कम्पनी सेक्रेटरीको रूपमा रहनुभएको छ र यस कम्पनीको चाहिँ सञ्चालक तथा आधारभूत सेयरधनीहरूको विवरण हेर्नुपर्दा सानिमा बैंक संस्थापक सेयरधनी रहेको छ। यसको चाहिँ 28 लाख किताको चाहिँ सेयर स्वामित्व रहेको छ सानिमा बैंकको। त्यसैगरी टेकराज निरौलाको 8,90,000 किता चाहिँ सेयर स्वामित्व रहेको छ र टेकराज निरौला व्यापार तथा लगानी गर्दै आउनुभएको छ। हाल सानिमा माही हाइड्रो पावर लिमिटेडको चाहिँ अध्यक्षको रूपमा पनि रहनुभएको छ उहाँ भने। त्यसैगरी अरुण कुमार ओझा, जीवनाथ लामिछाने, खेमराज लामिछाने, विनय कुमार श्रेष्ठ, घनश्याम थापा, रामकृष्ण शाह, त्यसैगरी दीपक कुमार खड्का लगायत चाहिँ यस कम्पनीको आधारभूत सेयरधनीहरूको चाहिँ सूचीमा हुनुहुन्छ उहाँहरू र अन्य पनि धेरैजना हुन्छ। मैले सबैजनाको नाम पढेर चाहिँ यहाँ सुनाउन सकिनँ होइन, किनकि भिडियो पनि अलिकति लामो नै हुनेछ। र त्यसैगरी चाहिँ यो कम्पनीको व्यवस्थापक पक्षलाई हेर्ने हो भने यस कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा चाहिँ अगम मुखिया रहनुभएको छ र मुखियाको बिमा क्षेत्रमा 20 वर्षभन्दा बढीको अनुभव रहेको छ र सानिमा लाइफ आउनुभन्दा अगाडि
रिलायबल नेपाल लाइफ इन्सुरेन्समा नायब प्रमुख कार्यकारी अधिकृतको रूपमा चाहिँ उहाँले काम गर्नुभएको थियो भने त्यसभन्दा अगाडि नेपाल लाइफ इन्सुरेन्समा असिस्टेन्ट जनरल म्यानेजरको रूपमा उहाँले काम गर्नुभएको थियो। उहाँले अहिलेसम्म चाहिँ सूचना प्रविधि प्रशासन मानव संसाधन त्यसैगरी मार्केटिङ विभागको नेतृत्व गरिसक्नु भएको छ भने उहाँले चाहिँ काठमाडौँ विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातकोत्तर डिग्री र त्रिभुवन विश्वविद्यालयबाट विज्ञान भौतिकमा चाहिँ स्नातकोत्तर डिग्री र पूर्वाञ्चल विश्वविद्यालयबाट कम्प्युटर विषयमा चाहिँ डिग्री हासिल गर्नुभएको छ भने प्रमुख कार्यकारी अधिकृत मुखियाका विशेषज्ञताका चाहिँ केही क्षेत्रहरू रणनीतिक व्यवस्थापन मानव संसाधन व्यवस्थापन तथा डिजिटल मार्केटिङ चाहिँ रहेको छ। त्यसैगरी अगम मुखिया बाहेक चाहिँ शिवराम तिमल सिन्हा चाहिँ यस कम्पनीको जनरल म्यानेजर हुनुहुन्छ। त्यसैगरी चुडामणि चापागाई चाहिँ डेप्युटी जनरल म्यानेजर हुनुहुन्छ र त्यसैगरी चाहिँ यस कम्पनीको वित्तीय विवरणहरूलाई हेर्नुपर्दा आर्थिक वर्ष 2075-76 को वार्षिक तथ्याङ्क अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी 3 रुपैयाँ 91 पैसा रहेको छ भने किताबी मूल्य चाहिँ 103 रुपैयाँ 17 पैसा रहेको छ र त्यसैगरी आर्थिक वर्ष 2076-77 को असाढ मासान्तसम्मको चाहिँ वित्तीय विवरण हेर्नुपर्दा यस कम्पनीको प्रति सेयर आम्दानी 6 रुपैयाँ 10 पैसा र किताबी मूल्य चाहिँ 109 रुपैयाँ 67 पैसा रहेको छ। हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ र यसको चाहिँ प्रक्षेपित तथ्याङ्क अनुसार चाहिँ आर्थिक वर्ष 2077-78 मा चाहिँ यसले आफ्नो प्रति सेयर आम्दानी 6 रुपैयाँ 73 पैसा पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी यसको चाहिँ किताबी मूल्य 116 रुपैयाँ पुर्याउने लक्ष्य लिएको छ भने आर्थिक वर्ष 2078-79 मा भने यस कम्पनीले प्रति सेयर आम्दानी 9 रुपैयाँ 78 पैसा र किताबी मूल्य चाहिँ 121 रुपैयाँ पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी आर्थिक वर्ष 79-80 मा भने यस कम्पनीले प्रति सेयर आम्दानी 17 रुपैयाँ 11 पैसा पुर्याउने लक्ष्य लिएको छ भने त्यसैगरी किताबी मूल्य 139 रुपैयाँ चाहिँ हुने प्रक्षेपण चाहिँ यो कम्पनीले गरेको छ। अब यो टार्गेट मिट गर्न पनि सक्छ नगर्न पनि सक्छ हैन, त्यो त अब भविष्यले नै देखाउला। र नयाँ इन्सुरेन्स कम्पनीहरुमा यो पनि ठिकठाक नै रहेको छ, राम्रै व्यापार गरिरहेको छ, पोलिसीहरु राम्रो पोलिसीहरु बिक्री गरिरहेको छ यो कम्पनीले पनि। र खास गरी चाहिँ इन्सुरेन्स कम्पनीहरुमा हामीले इन्सुरेन्स कम्पनीले कति प्रिमियम उठायो त भन्ने मात्रै ठुलो कुरा होइन के, इन्सुरेन्स कम्पनीले कति पोलिसी बिक्री गर्यो भन्ने मात्रै ठुलो कुरा होइन। इन्सुरेन्स कम्पनीले कति बिक्री गर्यो भन्दा पनि कति प्रफिट भयो त त्यसले बिक्री गरेको पोलिसीबाट त्यो कम्पनीलाई कति प्रफिट भयो त, त्यो कुरा पनि मेन हुने गर्दछ। कतिपय अहिले नयाँ इन्सुरेन्स कम्पनी तथा पुराना इन्सुरेन्स कम्पनीहरुका पोलिसी यस्ता रहेका छन् जसले कम्पनीहरुलाई चाहिँ उस्तै बरे टाट नै पल्टाइदिन्छ। कम्पनीहरुलाई प्रफिट हुँदैन थाहा छ, तर किन बेचिरहेका छन् भने उनीहरुलाई चाहिँ पपुलारिटी बढाउनु छ अथवा मार्केटमा आफ्नो कम्पनीको बारेमा चाहिँ छाप बसाउनु छ। यस्तो पोलिसीमा बिक्री गरिरहेका छन् कतिपय कम्पनीहरुले र त्यसले गर्दा चाहिँ उनीहरुको व्यापार अर्थात उनीहरुको पोलिसी चाहिँ अर्बौंमा बिक्री भए पनि नेट प्रफिटमा चाहिँ केही करोड मात्रै बीमा शुल्क आर्जन गरेका कम्पनीहरुसँग पनि तुलना गर्न नसकिने रहेको छ। र त्यसैगरी अर्को कुरा भनेको चाहिँ इन्सुरेन्स कम्पनीहरुमा के हुन्छ भने खर्च चाहिँ कुन कम्पनीले कम गरेको छ भन्ने चाहिँ मेन हुन्छ के। त नयाँ इन्सुरेन्स कम्पनीहरुलाई चाहिँ सुरुमा शाखा विस्तार गर्नु पर्यो, कम्पनीको चाहिँ बारेमा प्रचार प्रसार गर्नु पर्यो, विभिन्न शीर्षकहरुमा खर्च हुन्छ, नयाँ अफिस खोल्दा खर्च हुन्छ, त्यो समस्या त छँदैछ। तर शाखा खोल्ने काम अथवा चाहिँ आफ्नो कार्यालय बढाउने खर्चको कामलाई चाहिँ अलिकति एग्रेसिभ भएर लाग्यो भने पनि त्यो कम्पनीलाई चाहिँ त्यसले चाहिँ प्रफिट त धेरै देखाउला अथवा पोलिसी चाहिँ धेरै बिक्री गरेको देखाउला, तर प्रफिट चाहिँ अलिकति कम हुने गर्दछ। र यो कुरामा चाहिँ युनियन लाइफ पनि पर्दछ। युनियन लाइफ पनि आफ्नो ब्रान्चहरु विस्तार गर्नको लागि चाहिँ एग्रेसिभ रूपमा चाहिँ अगाडि बढिरहेको छ। उसले धेरै ब्रान्चहरु चाहिँ खोलिसकेको रहेछ र त्यसकारण चाहिँ उसको नेट प्रफिट पनि अलिकति कम नै आएको देखिन्थ्यो हामीले। भने यस कम्पनीको चाहिँ व्यापारको प्रक्षेपण हेर्नुपर्दा आर्थिक वर्ष 2077-78 मा चाहिँ 2 अर्ब 8 करोड कुल बीमा शुल्क आर्जन गर्ने भनेर यस कम्पनीले चाहिँ अनुमान गरेको छ भने आर्थिक वर्ष 2078-79 मा चाहिँ 3 अर्ब 42 करोड र आर्थिक वर्ष 79-80 मा 5 अर्ब 50 करोड कुल बीमा शुल्क आर्जन गर्ने यस कम्पनीले अनुमान गरेको छ।
अब यो अनुमानको कुरा त त्यस्तै हो, कम्पिटिसन एकदमै हाई रहेको छ अहिले लाइफ इन्सुरेन्स कम्पनीहरूमा। र यसै बिचमा फेरि अर्को 2-4वटा चाहिँ लाइफ इन्सुरेन्स कम्पनी थप्ने भनेर पनि बेला बेलामा न्युजहरू आइरहेका छन् हैन। र खास गरी मेरो विचारमा भन्ने हो भने हाम्रो जस्तो सानो कन्ट्रीमा चाहिँ यति धेरै जीवन बिमा कम्पनीहरू चाहिँ आवश्यक छैन। म्याक्सिमम 7-8वटा भन्दा बढी इन्सुरेन्स कम्पनीहरू चाहिँ त्यति धेरै आवश्यक रहेको चाहिँ हामीले ठानिँदैन। र यो कम्पनीको चाहिँ रेटिङको कुरा गर्नुपर्दा यस कम्पनी अर्थात् सानिमा लाइफ इन्सुरेन्सलाई नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त चाहिँ क्रेडिट रेटिङ संस्था, 2वटा रेटिङ गर्ने संस्थाहरू चाहिँ 2वटा रहेका छन्। हजुरहरूलाई चाहिँ जानकारी नै होला हैन। यसको चाहिँ क्रेडिट रेटिङ संस्था चाहिँ केयर रेटिङ नेपाल लिमिटेडले इक्रा एनपी BBB- रेटिङ चाहिँ प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत रहेको जनाउने गर्दछ। र त्यसैगरी अब यस कम्पनीले चाहिँ आइपिओबाट उठाएको पैसा चाहिँ केमा उपयोग गर्दैछ त भन्ने विषयमा पनि जानकारी लिउँ। यो कम्पनीले नेपाल सरकारको ऋणपत्र अर्थात् विकास ऋणपत्रमा चाहिँ यसले 15% खर्च गर्नेछ। त्यसैगरी वाणिज्य बैंकको मुद्दती निक्षेपमा यसले 40% राख्नेछ। त्यसैगरी विकास बैंकको मुद्दती निक्षेपमा यसले 15%, वित्त कम्पनीहरूको मुद्दती निक्षेपमा यसले 10%, पब्लिक लिमिटेड कम्पनीको सेयरमा यसले 10%, त्यसैगरी सामूहिक लगानी कोष, पूर्वाधार विकास आयोजना, त्यसैगरी नागरिक लगानी कोष तथा अन्यमा गरेर चाहिँ लगानी गर्न सक्नेछ। तर अहिलेलाई चाहिँ यिनीहरूमा चाहिँ छुट्याएको छैन। र यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीको चाहिँ प्रत्याभूति गर्ने संस्थाको नाम चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी यसले चाहिँ आइपिओ निष्कासन गर्नुको प्रमुख कारण भनेको के हो भने बिमा कम्पनीहरूले, लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी न्यूनतम 2 अर्ब चाहिँ पुर्याउनु पर्ने प्रावधान रहेको छ, जसले गर्दा यसले 60 करोड रुपियाँ बराबरको आइपिओ चाहिँ बिक्री खुल्ला गरेको हो। र यो बाहेक अन्य कम्पनीहरू पनि रहेका छन् र ती कम्पनीहरूले पनि बिस्तारै बिस्तारै आइपिओ चाहिँ बिक्री गर्नेछन्। सम्भवतः यो आर्थिक वर्षभित्रमा चाहिँ सबै कम्पनीहरूले, सबै लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ आइपिओ बिक्री खुल्ला चाहिँ गर्नेछन्। र त्यसैगरी अब यो कम्पनीले चाहिँ दोस्रो बजारमा पहिलो कारोबारको लागि कतिसम्मको ओपनिङ रेन्ज पाउला त भन्ने विषयमा पनि तपाईहरुलाई जिज्ञासा होला। कुनै पनि कम्पनीले दोस्रो बजारमा कारोबार गर्दा नेप्सीले त्यो कम्पनीलाई चाहिँ त्यसको रिसेन्ट इयरको प्रति शेयर नेटवर्थको आधारमा चाहिँ अर्थात् नेटवर्थ पर शेयरको आधारमा चाहिँ कारोबार चाहिँ खुल्ला गर्दछ, अर्थात् त्यो नियम चाहिँ लागू गर्ने गर्दछ। त्यसअनुसार यो कम्पनीको नेटवर्थ पर शेयर चाहिँ 2075-76 अनुसार 103 रुपियाँ 17 पैसा रहेको छ र यसको 3 गुणासम्म 309 रुपियाँ 51 पैसा अर्थात् मिनिमम यस कम्पनीको 103 रुपियाँ 17 पैसामा ओपन हुने भयो भने म्याक्सिमम चाहिँ यस कम्पनीको 309 रुपियाँ 51 पैसामा चाहिँ ओपन हुन पाउने व्यवस्था चाहिँ रहनेछ। र अब यो कम्पनीको आइपिओलाई चाहिँ हामीले लङ टर्म होल्ड गर्ने अथवा केही राम्रो मूल्यमा पाए तत्काल बेच्ने त भन्ने विषयमा पनि केही जानकारी लिउँ। खास गरी अहिलेको अवस्थामा चाहिँ बिमा कम्पनीहरुमा अत्याधिक प्रतिस्पर्धा रहेको छ, जसले गर्दा त्यति राम्रोसँग चाहिँ कम्पनीहरु सफल हुन सकिरहेका छैनन्। र हामी आफै सोच्दाखेरि जसरी हामी बैंकहरुमा चाहिँ आफ्नो खाता खोल्नको लागि गइरहेका हुन्छौं, एकजना व्यक्तिको 2वटा 3वटामा त कम्पल्सरी नै छ होला अहिले खाता, तर त्यसैगरी हामी अझै पनि इन्स्योरेन्स कम्पनीहरुमा चाहिँ बिमा गर्नको लागि भनेर त जाँदैनौं नि। हो, जति बेलासम्म चाहिँ पब्लिकले बुझ्दैन, जति बेलासम्म चाहिँ मानिसहरूले आफैले जीवन बिमा गर्नुपर्छ भनेर जब आफै चाहिँ बिमा कम्पनीहरु चाहिँ धाउन थाल्दैनन्, त्यति बेलासम्म चाहिँ इन्स्योरेन्स कम्पनीहरुको ग्रोथ चाहिँ त्यति राम्रोसँग भएको मान्न सकिदैन। अहिलेसम्म जसरी बिमाहरु आइरहेका छन् ती सबै आफन्त अथवा अभिकर्ताहरुको माध्यमबाट नै आइरहेका हुन् र भोलिका दिनहरुमा चाहिँ बिस्तारै जेनेरेसन चेन्ज हुँदै जाँदा चाहिँ अहिले बैंकहरु जे जस्तो अवस्थामा रहेका छन्, जसरी चाहिँ क्लाइन्टहरु आफै नै बैंकमा खाता खोल्नको लागि उपस्थित हुने गरेका छन् र भोलिका दिनहरुमा चाहिँ इन्स्योरेन्स कम्पनीहरुमा पनि पब्लिक आफै नै गएर इन्स्योरेन्स गर्नुपर्छ है भन्ने चाहिँ कन्सेप्ट नआउला भन्न सकिदैन। त्यसैले गर्दा बिमा कम्पनीहरुको चाहिँ भविष्य एकदमै उज्जवल रहेको छ। सकेसम्म चाहिँ मैले तपाईहरुलाई चाहिँ आइपिओ केही वर्षसम्म चाहिँ होल्ड गरेर राख्नुस् नै भन्दछु। र अन्तिममा मैले फेरि एकपटक चाहिँ एउटा कुरा भन्न चाहे, हामीले सानिमा लाइफ इन्स्योरेन्सको आइपिओमा जम्मा 10 किता मात्रै आवेदन दिने हो।
धेरै किता आवेदन दिएर आफ्नो रकम चाहिँ होल्ड गराइरहनु पर्दैन, किनकि हामीलाई यदि आइपिओ पर्यो भने 10 किता पर्ने हो, त्योभन्दा बढी पर्ने सम्भावना छैन भन्दा पनि हुन्छ, एकदमै कम छ। आजकै दिनमा ओभर सब्सक्राइब होला सके त हैन। आइपिओ 10 बजे पछाडि खुल्छ, 10 बजे पछाडि चाहिँ हामीले आवेदन दिन सकिन्छ 24 गतेसम्म। जति बेला आइपिओमा आवेदन दिए पनि हुन्छ, पहिला भर्नेलाई पर्ने पछि भर्नेलाई नपर्ने भन्ने हुँदैन, लकले फेभर गर्ने कुरा हो। कम्पनी राम्रो नै रहेको छ र यदि चाहिँ अहिलेसम्म हजुरहरूले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन, कसरी आइपिओ भर्ने, कसरी आइपिओमा चाहिँ प्रवेश गर्ने भन्ने सोच्नु भएको छ भने सबैभन्दा पहिले हजुरहरू कुनै एउटा ब्याङ्कमा सकेसम्म चाहिँ सियासबा चार्ज नकाट्ने ब्याङ्कमा जानु होला। अहिलेको समयमा चाहिँ एनआइसी एसिया ब्याङ्क, मेगा ब्याङ्क, ग्लोबल आइएम ब्याङ्क लगायतका ब्याङ्कहरूले चाहिँ आसबा चार्ज चाहिँ छुट दिइरहेका छन्। ती ब्याङ्कमा गएर तपाईँहरूले चाहिँ आफ्नो ब्याङ्क अकाउन्ट खोल्नु होला, त्यसपछि डिम्याट अकाउन्ट ओपन गर्नु होला र हजुरहरूले चाहिँ त्यहाँबाट चाहिँ सिआरएन नम्बर प्राप्त गर्न सक्नुहुनेछ। डिम्याट अकाउन्ट ओपन गरिसकेपछि सिआरएन नम्बर चाहिँ तपाईँहरूलाई ब्याङ्कले दिने हो, सिआरएन नम्बर पाउनुहुनेछ। यति भइसकेपछि तपाईँहरूले चाहिँ कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ र त्यसको लागि तपाईँहरू ब्याङ्क जानुपर्ने हुन्छ। यदि घरैबाट मोबाइलमै घरै बसेर आफूले फुर्सद भएको समयमा 24 घण्टामा जुनैसुकै समयमा पनि आइपिओ भर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ मेरो सेयर लिनुपर्ने हुन्छ। मेरो सेयरको वार्षिक 50 रुपियाँ लाग्दछ र डिम्याटको चाहिँ 100 रुपियाँ लाग्दछ। कुल 150 रुपियाँ चाहिँ तपाईँहरूको खर्च हुन्छ र यति गर्नुभयो भने चाहिँ तपाईँहरूले घरमै बसेर आइपिओमा आवेदन दिन सक्नुहुनेछ र त्यो आइपिओलाई बेच्नको लागि चाहिँ हामीले ब्रोकर एकाउन्ट अर्थात् टिएमएस एकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यो कसरी खोल्ने भनेर चाहिँ मैले पहिले नै भिडियो गराइसकेको थिएँ पुरानो, र धेरैजना त्यसमा अल्मलिनु भएको पनि छ। मैले चाहिँ अबको 1-2 दिनमा नै त्यो फेरि अर्को एउटा चाहिँ नयाँ तरिकाबाट चाहिँ हामीले कसरी ब्रोकर एकाउन्ट खोल्न सकिन्छ त भन्ने विषयमा पनि गराउँदैछु। त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसको लागि र नयाँ सेयर मार्केट तथा आइपिओ सम्बन्धी विभिन्न भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।